रामेछाप जिल्लाको सबैभन्दा जेठो विद्यालय शारदा उच्च माध्यमिक विद्यालय ठोसे बजार हो। यो 2009 सालमा स्थापना भएको रामेछापको औपचारिक जेठो शिक्षण संस्था हो। यो 2072 साल वैशाख 12 गते 13 गते र वैशाख 29 गतेको भूकम्पले यो विद्यालय अत्यन्त जर्जर अवस्थामा छ। अब भग्नावशेष मात्रै बाँकी रह्यो। अब यो विद्यालयमा जम्मा 54 कोठाहरू पूर्ण रूपमा ध्वस्त भएको छ। यहाँ देख्नुभयो यो हाम्रो 10 लाख बराबरको पुस्तकालय क्षति भएको छ अनि यहाँ बाल विकास केन्द्रका करिब 1.5 लाखको सामग्रीहरू क्षति भएको छ। जम्मा 200 जोर फर्निचरहरू पनि पूर्ण रूपमा ध्वस्त भइसकेको छ। अहिले हाम्रो विद्यालयमा विद्यार्थीहरू पढाउने त परिजाओस् आउनै डरलाग्दो अवस्था भएको छ। अब तुरुन्तै नेपाल सरकारले यहाँ वैकल्पिक उपाय नगरेदेखि हामी यहाँ पढाउन सक्ने अवस्थै छैन, विद्यार्थीहरू यहाँ आउन सक्ने अवस्थै छैन, अभिभावकहरूले यहाँ विद्यार्थीहरू पठाउन सक्ने अवस्था देखिँदैन। यहाँ जम्मा छात्र शौचालय पनि पूर्ण रूपमा ध्वस्त भएको छ, 9 कोठे अनि छात्र शौचालय 6 कोठा पूर्ण रूपमा ध्वस्त भएको छ। यहाँ जम्मा 30 वटा कम्प्युटरहरू, हाम्रो कम्प्युटर साइन्सको क्लास हुन्थ्यो कक्षा 8 देखि नै, 30 वटा कम्प्युटरहरू यो 29 गतेको भूकम्पले पुरै पुरिएको छ। अहिले हेर्दाखेरि शारदा उच्च माध्यमिक विद्यालय ठोसे यो रामेछापको सबैभन्दा पुरानो ऐतिहासिक गौरवगाथा बोकेको विद्यालय अहिले भग्नावशेष रूपमा मात्रै परिणत भएको छ। त्यसैले म नेपाल सरकार, शिक्षा मन्त्रालय, शिक्षा विभाग, विभिन्न किसिमका दात्री निकायहरू, डोनरहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, हाम्रो यो जर्जर अवस्थामा भएको अत्यन्त भयावह अवस्थामा यो सिर्जना भयो यो दैविक प्रकोपले गर्दा, यो भूकम्पले गर्दा, डोनरहरू कोही हुनुहुन्छ भने हाम्रो विद्यालयलाई सहयोग गरेर पहिलेको अवस्थामा पुर्याइदिनको लागि म सम्पूर्ण यो सहयोगदाताहरू, देशी विदेशी सहयोगदाताहरूसँग विनम्रतापूर्वक अनुरोध गर्छु र नेपाल सरकार, शिक्षा मन्त्रालय, शिक्षा विभागसँग पनि यो अवस्था नराखिकन तुरुन्तै वैकल्पिक रूपमा कक्षा सञ्चालन गर्ने व्यवस्था गरिदिनको लागि र यथाशीघ्र विद्यालय भवनहरू बनाइदिनको लागि, अरू हाम्रा जुन संरचनाहरू छन् भत्किएका, जुन किसिमको शैक्षिक सामग्रीहरू पुरिएका छन्, कम्प्युटरहरू अब पुरै भत्किएका छन् पुरिएका छन्, ती सबैलाई व्यवस्था गरिदिनको लागि सम्बन्धित निकायसँग विनम्रतापूर्वक अनुरोध गर्दछु। विद्यालयमा भएको जम्मा यो 4 वटा भवन जति 4 वटाको चाहिँ सम्पूर्ण कोठाहरू पूर्णै रूपमा ध्वस्त भएको छ। यो टोयलेट पनि पूर्ण रूपमा, र उता गर्ल्स र बोइज भन्ने छुट्टै टोयलेट थियो त्यो पनि पूर्ण रूपमा ध्वस्त छ। भूकम्प र ब्लक चाहिँ भूकम्परहित ब्लक भन्ने पनि पूर्ण रूपमै ध्वस्त, एउटा पनि काहीँ पनि। यो निमावी हो है, कति विद्यार्थी पढ्छन् यहाँ? 1-8 सञ्चालन, तर विद्यार्थी भनेको 140-148 हाराहारी। अब यस्तो भइसकेको छ, कसरी कक्षा सञ्चालन गर्ने? खोइ अब राज्यले कस्तो खालको नीति लिएर आउँछ, जस्तै त्रिपालमै भए पनि अब कक्षा सञ्चालन गर्नु भनेर चाहिँ भनेको छ क्यारे, तर अब विद्यार्थी आएसम्मको हकमा अब त्यसरी पढाउने हो। विद्यार्थी यस्ता डाँडा काँडाहरू हुँदै आउनुपर्छ, सबै चाहिँ अब भत्किएर केही पनि छैन, त्यो कारणले गर्दाखेरि अब अभिभावकहरूले पनि अब नपठाउने पनि हुनसक्छ। रात यही हो हामीले दिएको अनि यस्तो छ। अनि यो पनि थाप्नु भयो? अब तेल पनि थियो अरे होइन भनेर भन्ने कुरा सुनेको, त्यो अब हामीले देखेनौँ। अनि यो चाहिँ अब म त्यति अब घरतिर गएको थिएँ, हो यति भाग लगाएर ल्याइदिएर ऊ त्यहाँ 1.5 केजी चामल अनि हो यति होलो तपाईँहरू के छ चौकी? कोही आउनेवाला पनि छैन, केही छैन, यहाँ तस नस यस्तो व्यस्त। अब के गरेर चाहिँ हामीले गुजारा गर्ने, गाह्रो परिसक्यो। रातको नाममा के पाउनु भएछ? रातको नाममा त्यही हो, दुधी माना चामल पायौँ, वार्डको एक वार्डको लागि 5 बोरा चामल आएको थियो। पालहरू त थियो, हाम्रो यो ठाउँमा चाहिँ नेता चुन्ने बेलामा त हैरान गरेर चुन्ने हेर्नसम्म आइदिँदैनन्।
माल सामान पनि केही निकाल्नु पाइएन पाइएन मान्छे चाहिँ परिएन जे होस् बाँच्यो कुखुरा बाख्रा कुत्ता गुवाई मरे कतिको क्षति पुग्यो के छ स्थिति मेरो दुईटा घर खतम भयो र अरानीको टिकट काट्ने अफिस त्यो पनि गयो देखाली गेस्ट हाउस त्यो पनि गयो र अहिले हामी पाल पाल चाहिँ अरू अरू रासनहरू निकाल्नु रासनहरू छैन आएकै छैन अस्ति दुई दुई केजी चामल माग्यो मेरो घरमा चाहिँ 12 परिवार छ तर एक घरधुरि उ गरेको हुनाले 2 चामल पऱ्यो र 5 बिस्कुट त्यति हो सरकारबाट पनि अलि चुचुरे गाविसलाई चाहिँ त्यति राम्रो चासो नराख जस्तो लाग्यो छिमेकी गाविस श्यामा छ श्यामामा दिनमा खेप तिन खेप हेलिकप्टर आएर चाहिँ झारिरहेको छ सामानहरू हाम्रोमा कुनै नेता पनि सभासदकै घर छ यहाँ तपाईँको अगाडि घर छ तर उहाँसँग सम्पर्क छैन फोनको कन्ट्याक्ट कारणले नभएर नेटवर्क छैन र हामी चाहिँ सारा यो क्षेत्रका मान्छे चाहिँ धेरै पीडित परेका छौँ म 24 काठमाडौँ हिँडेँ 25 काठमाडौँ बसेँ 27 म यहाँ आएँ 27 आउँदाखेरि यी घरहरू कुनै पनि भत्किएको थिएन यी घरहरू केही पनि भएको थिएन अहिले कतिवटा जति घर भत्कियो यहाँ अहिले चाहिँ अब घर भत्कियो भनेको यसरी हेर्नुहोस् कुनै पनि घर बस्न लायकको कुनै पनि छैन मासतिर त अझ यहाँ माथि गाउँका बासिन्दाहरू अहिले त्रिपाल लिन आइरहेछन् उहाँहरूले भन्नुहुन्छन् यसरी नै धाँझा फाटिरहेको यति यति चौडा जमिनै फाटिरहेको छ त्यो ठाउँै बस्नु हुँदैन जस्तो छ भनिरहेका छन् उनीहरूले चाहिँ अनि तपाईँ रातको लागि पनि रातको स्थिति रातको लागि चाहिँ यस्तो छ अब रातको लागि चाहिँ अहिलेसम्म जस्तै अब यो हिमालय हाइड्रोले हिजो 273 खान त्रिपाल ल्याइदियो मन्थलीबाट हेडक्वार्टरबाट भनौँ जिल्ला सदरमुकामबाट अस्ति 135 थान त्रिपाल आयो त्यसमा 1 चिउरा पनि परेको छ त्यस्तै केही वितरण कसरी गर्नुभएको छ वितरण चाहिँ यसो गरेको अब त्यो अस्ति आएको चिउराको यहाँ सामग्री अहिलेसम्मको अवस्थामा चाहिँ अस्ति अघिल्लोचोटिको भूकम्पको अवस्थासम्म यहाँका जनताहरूको आशय चाहिँ के थियो मात्रै त्रिपाल भए पुग्छ घर चर्किया छ बाहिर बस्थ्यौँ भन्ने थियो र अहिले चाहिँ घर भत्किएपछि चाहिँ अब त खाद्यान्नको पनि आवश्यक पर्छ कि जस्तो लाग्छ अब अहिलेसम्म यहाँ कुनै आशा पनि देखाएको छैन एउटा अनुहार देखाएको छैन नेताहरूले अब भोट मान्दाखेरि पनि गाउँमा आउने अहिले चाहिँ जनताले पीडित परेको बेलामा चाहिँ नआउने स्तरीय गर्नुपर्ने देश उहाँबाट पठाएको राहतहरू पनि तपाईँको प्रत्येक वडाको नेताहरूलाई गरेर पढ्ने यहाँ अब त्रिपालहरू दिने बेलामा नि अब एकजना आउँछ लिन्छ जान्छ तर वडाको मान्छेलाई थाहा हुन्छ कि कुन कुन घर पीडित भएको छ कुन कुनलाई के भएको छ त्यसलाई मात्रै दिँदाखेरि थाहा हुन्छ अब पीडित त 100% जस्तो पीडित छ कुनै घर पनि अब चौकी यस्तो पिलर सिस्टमको घर त बस्नु लायक छैन आर्मी के अरे पुलिसहरू सिपाहीहरू सबै बाहिर पाल टाँगेर बसेछ अरू माटोको घर त बस्ने यहाँ केही हुनै लाग्दै छैन कुनै सबै अब हामी त केही एउटा सुओ पनि निकाल्नु पाएको छैन हामीले एउटा चाउचाउ बाहेक हामीले केही खानु पाएको छैन आज निकालेर एउटा घर भत्काउनु पऱ्यो भनेर आर्मीहरूलाई रिक्वेस्ट गरेको एउटा घर भत्काएर अलिकति बाटो हिँड्नुलाई मात्रै उ गर्यो एउटा कसैको थाल्छु त निकाल्नु छैन मेरो घर चाहिँ त्यो तल्लोपट्टिको हो एउटा केही सुओ निकालेको छैन बाबाआमाको अलिकति यसो केही सामान पऱ्यो भनेर रुएर त्यो बुढाबुढी उता बिर्ता छ 80-90 बुढीआमै घर धरा बाहिर छ अनि सामान भनेको कुरो केही निकाल्न पाइएन खत्तम हुँ छ बस्ने ब्यास पनि छैन बनाएको भर्खर 5 मात्र भयो होइन धेरै लगानी गरियो अब यस्तो महाभूकम्प आएर चाहिँ क्षतिग्रस्त होला भन्ने लागेको थिएन तर अकल्पनी ढङ्गबाट अब मेरो मात्र होइन गाउँ पुरै बस्ती नै उथलपुथल बनाएको छ अहिले यसरी घर ढले कसरी जीविका चलाइरहनु भएको छ अहिले त हामी घरको भाँडा बर्तन सामान सबै झिक्न सकिएन अब अचानक अब आउँदैन होला भन्दा हिजो जो चाहिँ 29 भूकम्पबाट क्षतिग्रस्त भयो पुरै ध्वस्त भयो खानालाई गाउँघर तल्लो घर माथिल्लो घरमा भएको यसो नुन र नुन पनि मागेर आलुको दानाहरू यसो खोल्सेर मात्र बाँचेको छ कपडाहरू भएको सुट कपडाहरू केही झिक्न पाइनँ भाँडा बर्तन छैन
अनि हामी अब कसरी हिजो नै रातभरि जीविका उपार्जन धेरैले चाहिँ भोक भोकै बस्नु पर्यो अब अनि रातको उद्धारको लागि केही प्रयास भएको पाउनु भयो रात यहाँ त छैन एउटा पाल पाइयो र एउटा कमल दुई दिन अगाडि एउटा पाल र रात रातको रूपमा पाल र एउटा कमल पाएको थियो त्यसले जीविका अब सरकारले के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई अब सरकारले यथाशीघ्र उद्धार वास्तविक उद्धार टोली घटाएर पुनः यो बिक्री भत्किएका सामानहरूले पनि अलिकति झिक्नलाई सहयोग गरिदिनु पर्यो त्यो त अल्पकालीन भयो अब दीर्घकालीन दीर्घकालीन सोचमा चाहिँ अब पूर्ण रूपमा हाम्रो एउटा योभन्दा अझ सुरक्षित ठाउँमा स्थायी बसोबासको लागि पहल गर्ने गर्दा झन् राम्रो हुन्थ्यो र अब हाम्रो आर्थिक अवस्था पनि दयनीय भयो सकियो अबको दिनमा कम्तीमा पनि हाम्रो जस्तो घरहरू 20-25 लाख रुपियाँ 20-25 लाख नभई बन्ने अवस्था पनि छैन अब हाम्रो बालबच्चा कसरी पाल्ने र हामी जीविका उपार्जन कसरी गर्ने हो भने चाहिँ एकदम दयनीय अवस्था परेको छ र सम्बन्धित निकायबाट अब सम्प्रेषण पत्रकारहरूबाट यथाशीघ्र सम्बन्धित निकायमा सरकार समक्ष पुगेर छिटै नै यसको कार्यान्वयन भइदिए हामी अलि आभारी हुने थियौँ अरू केही पनि पाएको पनि छैन चामल दिन्छ अरे भनेर 2 किलो चामल दिन्छ अरे भनेर गएको त्यो पनि कता र कता पाल पाउँछ भनेर त्यो पनि रिसले नलिआइयो अर्काले कसले खाएर त्यो दुई तपाईँको त अलि अगाडि नै अघिल्लो 12 गतेकोमै क्षति भएको नि त्यसपछि धेरै ठुलो क्षति भयो त्यो 12 गते क्षति हुँदाखेरि हामी छिडीमुनि चाहिँ सामान रहन्छ होला अर्को कटेरामा केही सार्न सकिएन एउटा सुत्ने व्यवस्था मात्रै गरियो अनि सामान जति चाहिँ त्यहीँ नै राखियो र त्यहीँ नै ढुटो भयो सामान अब सामान एउटा भाँडाकुँडा अहिले शिवालयबाट एउटा कुकर र 4 वटा थाल लिएर आएँ पकाइ खानलाई पकाइ खानी थापी खानी केही डाडु पन्यौ केही केही नै दुस्तै सबै त्यहीँ नै भयो किनभनेदेखि अलिकता हाम्रो ऊ चाहिँ कमजोरी चाहिँ के भयो भने हामीले सामान झिक्न सकेनौँ त्यो छिडीमा त रहिहाल्छ केही पनि हुँदैन अनि अब तपाईँ त क्षति भएको 12 गते अहिले त धेरै दिन भइसक्यो राज्य भएको अनुभूति कसरी गरिरहनु भएको छ राज्य भएको र राज्यले गर्छ भन्ने चाहिँ केही अनुमान गर्न सकिएको छ गर्नुपर्ने त उसैले हो अब के गरोस् भन्ने लाग्छ तपाईँलाई होइन हाम्रो लागि त अब सकेसम्म पहिलाको सोचाइमा त यहाँ हामीलाई अब क्षति अनुसारले ऋण सहयोगमा के अरे ऊ नभएर पनि दिएदेखि हुन्थ्यो भन्ने आशा थियो तर अहिले त हाम्रो यो जिमी नै सबै फाटेर हामी यहाँ बस्न नसक्ने अवस्थामा छौँ घर भत्कायो घर भत्काएर हामीले बास पार्नौँ हामी भोक भोकै तिर्खे तिर्खे बस्यौँ बाहिर पाटामा छौँ हामीले चामल के त झिकेर झिकेर खान पाएको छैनौँ प्रशासनले र सरकारको तर्फबाट केही राहतहरू उद्धार गरिदिए हुन्थ्यो अब यहाँको लागि चाहिँ जस्तै अब यही आसपासको छिमेकी जिल्ला दोलखा जिल्लाको चाहिँ घुन्सा गा घुन्सामा त्यो चाहिँ नगरपालिका भइसक्यो तपाईँको होइन तर घुन्सामा हिजो हेलिकप्टर आएर जस्तै पालहरू बाँडेर गयो भने हल्ला सुनियो हामीले पनि हेलिकप्टर चाहिँ घुमेको देख्यौँ तर हाम्रो ठोसेमा चाहिँ प्रशासन आर्मी पुलिसहरू भएर पनि अहिलेसम्म त्यस्तो यहाँ त आएको पाल पनि बाँडिएको छैन पाल बाँडिएको छ तपाईँको पाल बाँडिएको छ समस्या कसैले 4 वटा 10 वटा पनि लिएछन् कसैले एउटा पनि पाएको छैन
कसरी रातहरू के अहिलेसम्म के भन्नु एउटा पाल पायो त्यति अनि अब बर्खा आउँदैछ कसरी बस्ने कसरी बस्न सक्यो होला यहाँ खै अब कसरी भन्नु अब आफूसँग त केही छैन राज्यले के गर्नु पर्यो अब यस्तो बेला राज्यले त हामीलाई जस्ता पाताहरू दिएदेखि हुन्थ्यो अब त्यसमा अब काठहरूको छैन रुख रुख आफ्नो पनि छैन दुःख छ नि म अहिलेसम्म दोस्रो चोटि भइसक्यो आगो म बाह्र गति पछाडि पनि म आएर चुचुरे रसनालु ठोसे बेताली नमडी फर्पु खिम्ती घुमेर म काठमाडौँ पुगेँ फेरि म यो दोस्रो लट पनि अस्ति यहाँ आएर कार्यक्रम हुँदाहुँदै रसनालुमा कार्यक्रम हुँदाहुँदै पनि फेरि यो चाहिँ भूकम्प गएर अहिले पनि मैले चाहिँ माथिल्लो डेकहरू दुई तिनवटा गाविस घुमेर म चाहिँ फेरि क्षति अहिलेको क्षति चाहिँ सबभन्दा ठुलो क्षति अस्तिको पहिला बाह्र गतेको क्षतिले अलिअलि घरहरू सामान्य घरहरूलाई 25% क्षति पुऱ्याइरहेको थियो र अहिले जुन अस्ति यो 29 गतेकोले चाहिँ अब यो 100% क्षति पुऱ्याएको छ अहिले चाहिँ गाउँमा अनि नेताहरू आएनन् रात पाइएन भनेर गुनासो छ नि कस्तो लाग्यो तपाईँलाई अब के गर्नु होइन रात पाउने कुरो नेताले रात दिने होइन यहाँनिर रात सरकारले ल्याउने पहल त गर्न नेताले पहल गरेर ल्याउने खै मैले त अब मैले राजनीतिक हिसाबमा त मैले हेर्दिनँ तर जतिसम्म मैले सहयोग गर्ने भन्ने ठाउँमा ल्याउने ठाउँमा मैले ल्याएर मैले चाहिँ देखेर ठाउँ ठाउँ मैले चाहिँ पुऱ्याइदिएको छु पाएको छैन पुगेको चाहिँ छैन है पुगेको छैन भनौँ माथि माथि छ आज पनि मैले चुचुरे पालहरूको लागि सबैजना मिलाएर बाँडे ठोसे पनि एकदमै भनिराखेँ फेरि अहिले यहाँ रसनालो पनि यही भनेको छु रसनालो फेरि भोलिसम्म बेलुकासम्म पाल छ एउटा पाल आउँदैछ कति यस्तो घर कति भत्किया छ सर गाउँभरि कुनै पनि छैन है बस्नुहुने क्षति त तपाईँ आफै देख्नुहुन्छ विषयहरू होइन यो रामेछाप जिल्लाको कुनै न्युजमा समाचारमा केही पनि आएको छैन अहिलेसम्म उद्धारको लागि 20 सैनिक बाहेक अरू केही पनि छैन पाल एक एकवटा बारेको हामीले थाहा भएको छ सामान निकाल्नु भ्याउनु भयो सामान कहाँ भ्याउनु छ अब हामीले भर्खर झिक्न लागिरहेको छौँ आगै जोखिम ज्यान मरेर अब कुनै के अब बिरामी हुँदा औषधिको सेवा पनि छैन कुनै केही पनि छैन सर मान्छे थियो कि थिएन मान्छे थियो कि थिएन यसलाई हामीले खास त मान्यवाद क्षेत्र छैन र यहाँ मेन कुरो फोकस हामीले अब आएर चाहिँ भाँचेको चाहिँ अन्नपात निकाल्ने काममा चाहिँ भएछौँ जम्मा भएको छौँ अहिले पनि हामी उतै पारीतिर आफै घर लडिरहेको देखेको थियौँ लड्न आँटेको घर पुरै भत्किन सकेको तर लड्ने कुनै पनि समय लड्न सक्ने सम्भावना भएको घरहरू धेरै देखिया छन् त्यसलाई नेपाली सेनाले कसरी भत्काउने अथवा त्यो के गरिरहेको छ अब खास त हाम्रो साधन स्रोत त्यति छैन अब हामीले यहाँ आज डोरी आएछ डोरीको माध्यमबाट अरू कुनै माध्यमबाट त्यसलाई चाहिँ अब लडाउने भत्किन लागेको घरलाई चाहिँ लडाउने भनेर यहाँ हाम्रो कवि भाइहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय गरेर अनि गाउँले अग्रजहरूसँग त्यहाँ मिलेर चाहिँ भत्काउने भन्ने
एकजनाले बरु दस दस कुरा दिइआयो हैन नपाउनेले केही पा